नमस्कार, म देवेन्द्र भट्ट। आज हामी नेपाली व्याकरण अन्तर्गत वर्ण पढ्न गइरहेका छौं। वर्ण आफ्नो स्वतन्त्र अर्थ नहुने, भाषाको सबैभन्दा सानो एकाइलाई वर्ण भनिन्छ। वर्ण स्वतन्त्र अर्थ नभएको एकाइ भए पनि यो अर्थ भेदक भने हुन्छ। यसले शब्दको अर्थमा भेद ल्याउँछ। त्यसैले वर्ण भाषाको महत्त्वपूर्ण एकाइ हो। यो सानो भए पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। वर्ण दुई प्रकारका हुन्छन्, एउटा स्वर वर्ण र अर्को व्यञ्जन वर्ण। अब स्वर वर्णको चर्चा गरौँ। श्वास प्रवाहमा कुनै बाधा व्यवधान नभई स्वतन्त्र रूपमा उच्चारण हुने ध्वनिलाई स्वर वर्ण भनिन्छ। नेपाली भाषामा स्वर वर्णको सङ्ख्या जम्मा 6 वटा रहेको छ। ती 6 वटा मध्ये अ, आ, इ, उ, ए, ओ यी चाहिँ स्वर वर्ण हुन्। व्यञ्जन वर्ण अन्तर्गत व्यञ्जन वर्णको चर्चा गरौँ। उच्चारण गर्दा श्वास प्रवाहमा बाधा व्यवधान आई उत्पन्न भएर बाहिर निस्कने ध्वनिलाई व्यञ्जन वर्ण भनिन्छ। नेपाली भाषामा, नेपाली व्याकरणमा व्यञ्जन वर्णको सङ्ख्या 29 वटा रहेको छ। ती 29 वटा व्यञ्जन वर्ण यस प्रकार रहेका छन्। अब व्यञ्जन वर्ण हेरौँ हामी। व्यञ्जन वर्ण जम्मा 29 वटा छन् नेपाली भाषाका। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, क, थ, द, ध, प, फ, ब, भ, म, य, र, ल, व, स, ह। यी चाहिँ नेपाली भाषाका 29 वटा व्यञ्जन वर्ण हुन्। र केही वर्णहरू चाहिँ संयुक्त रहेका हुन्छन्। संयुक्त स्वर वर्ण पनि छन् र संयुक्त व्यञ्जन वर्णहरू पनि छन्। संयुक्त स्वर वर्ण अन्तर्गत ऐ, औ, अम, अह र ऋ छन् भने त्यस्तै संयुक्त व्यञ्जन वर्ण अन्तर्गत क्ष, त्र, ज्ञ यी संयुक्त व्यञ्जन वर्ण हुन्। र केही वर्णहरू चाहिँ समध्वनि भनिन्छन्। इ, उ व्यञ्जन वर्णमा य, ण, स यति ध्वनि रहेका छन्। र अब हामीले व्यञ्जन वर्ण र स्वर वर्णको सङ्ख्या थाहा पायौँ होला। अब हामी व्यञ्जन वर्णलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुरामा चर्चा गर्छौँ। व्यञ्जन वर्णको वर्गीकरण 4 वटा आधारमा गर्ने गरिन्छ। व्यञ्जन वर्णलाई स्थान, प्रयत्न, घोषत्व र प्राणत्वका आधारमा वर्गीकरण गर्न सकिन्छ। सर्वप्रथम हामी स्थानका आधारमा व्यञ्जन वर्णको वर्गीकरण गरी हेरौँ। स्थानका आधारमा अब हामीले स्थान भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। स्थान भनेका मुखभित्रका विभिन्न अङ्गहरू हुन्। जस्तै उच्चारण गर्दाखेरि मुखभित्र विभिन्न अङ्गहरू सक्रिय हुने गर्दछन्। विभिन्न अङ्गहरूको सक्रियता रहने गर्छ। तिनै सक्रिय अङ्गहरू नै उच्चारण स्थान हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। उच्चारण स्थानहरू यस प्रकार छन्। उच्चारण स्थानका बारेमा हामी अब चर्चा गरौँ। उच्चारण स्थान 6 वटा छन्। ती यस प्रकार रहेका छन्। सर्वप्रथम ओष्ठ्य स्थान। ओष्ठ्य स्थान अन्तर्गत प, फ, ब, भ, म र व पर्दछन् भने त्यसपछि दोस्रोमा दन्त्य स्थान छ।
त थ द ध। तेस्रोमा छ वर्ष अथवा दन्तमूल्य स्थान च छ ज झ ट ठ ड ढ न र ल स। र चौथोमा छ तालव्य स्थान, त्यस अन्तर्गत एउटा मात्रै पर्दछ य। र पाँचौँमा कण्ठ स्थान, कण्ठ स्थान अन्तर्गत क ख ग घ ङ। र छैटौँमा स्वर यन्त्री अथवा अतिकण्ठ्य भनिन्छ, यसमा ह पर्दछ। र अब त्यसै गरी प्रयत्नका आधारमा व्यञ्जन वर्णको हामी वर्गीकरण गर्न सक्छौँ। प्रयत्न भनेको प्रयास हो। उच्चारण गर्दा श्वासले विभिन्न प्रयास र प्रयत्नहरू गर्दै बाहिर निस्किन्छ। त्यसैले यस आधारमा पनि व्यञ्जन वर्णलाई वर्गीकरण गरिन्छ। प्रयत्नका आधारमा व्यञ्जन वर्ण यस प्रकार रहेका छन्। प्रयत्नका आधारमा व्यञ्जन वर्ण 7 प्रकारका छन्। सर्वप्रथम स्पर्शी क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ। र स्पर्श सङ्घर्षी च छ ज झ, सङ्घर्षी स ह। र त्यसपछि नासिक्य रहेका छन्। यस अन्तर्गत न न म 3टा वर्ण पर्दछन् भने त्यसपछि अर्धस्वर य व। र छैटौँमा रहेको छ प्रकम्पित, प्रकम्पित अन्तर्गत र रहन्छ भने। अनि सातौँमा रहेको छ पार्श्विक, पार्श्विक अन्तर्गत चाहिँ ल वर्ण पर्दछ। यसरी व्यञ्जन वर्णलाई हामीले प्रयासका आधारमा, प्रयत्नका आधारमा 7 किसिमले वर्गीकरण गर्न सक्छौँ। र त्यसै गरी हामी घोषत्वका आधारमा पनि व्यञ्जन वर्णलाई वर्गीकरण गरेर हेर्न सक्छौँ। घोषत्वका आधारमा घोषत्व भनेको के हो भने, घोषत्व भनेको स्वर चिम्टीमा हुने एक किसिमको कम्पन हो। उच्चारण गर्दा स्वर चिम्टी खुम्चिने र खुल्ने गर्दछ। यसरी स्वरतन्त्री अथवा स्वर चिम्टी खुम्चिने र खुल्ने अवस्था नै घोषत्व हो। यस आधारमा व्यञ्जन वर्ण सघोष र अघोष गरी 2 किसिमको हुन्छ। घोषत्वका आधारमा चाहिँ सघोष र अघोष 2 किसिमको हुने भयो। घोष वर्ण, घोषलाई सघोष पनि भनिन्छ। यस अन्तर्गत ज ग ड द ब घ झ ड ध भ ङ न म य र ल व ह पर्दछन्। र दोस्रोमा अघोष पर्दछ। अघोष अन्तर्गत क च ट त प ख छ ठ थ फ स यति ध्वनि पर्दछन्। यिनको सघोष र अघोष यसरी हामीले छुट्यायौँ। र व्यञ्जन वर्णलाई अब हामी प्राणत्वका आधारमा वर्गीकरण गरौँ। प्राण भनेको चाहिँ श्वास हो। उच्चारण गर्दा कुनै ध्वनिमा कम श्वास र कुनै ध्वनिमा चाहिँ बढी श्वास लाग्दछ। बढी श्वास लाग्ने ध्वनिलाई महाप्राण ध्वनि भनिन्छ र कम श्वास लाग्ने ध्वनिलाई चाहिँ अल्पप्राण ध्वनि अथवा अल्पप्राण वर्ण भनिन्छ। ती दुवै यस प्रकार छन्। यी दुईटाको चर्चा गरौँ अब। प्राणत्वका आधारमा व्यञ्जन वर्ण 2 किसिमका हुन्छन्। एउटा महाप्राण, अर्को अल्पप्राण। महाप्राण अन्तर्गत ख छ ठ थ फ घ झ ढ ध भ स ह यी वर्ण पर्दछन् भने अल्पप्राण अन्तर्गत कम श्वास लाग्ने क च ट त प ग ज ड द ब ङ न म य र ल व यति ध्वनिमा चाहिँ कम श्वास लाग्छ। त्यसैले यी अल्पप्राण ध्वनि हुन्। र बढी श्वास लाग्ने माथिका 1 नम्बरमा भएका ध्वनिहरू महाप्राण ध्वनि हुन्। यदि वर्णका बारेमा कुनै समस्या छ भने र कुनै कन्फ्युज छ भने कमेन्ट बक्समा लेख्नुहोस् र हामी कमेन्ट बक्समा लेखिएको कुरालाई समस्या समाधान गर्नेछौँ र हामीलाई सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। धन्यवाद।